It's getting more and more difficult. यता कत्रो जग्गा थियो त डल्लै त फर्सेछ So guys, it was getting more and more worse, as you can see, because the truck was loaded, so it was getting more and more worse. बिमार हुँदैन दिनभरि पानीमा खेलेर अहिले हाम्रोहरूलाई यहाँ यसरी एकछिन छोड्यो भने बेलुका ज्वरोले मर्छ So the tractor has just arrived to tow the truck. गाड़ी न्यूट्रल रखना है कि बैक कर बीच में करके बैक ही चलना है ना बैक क्या चलना है गाड़ी में चलना पड़ेगा लीवर ढूंढ डाल दीजिए तीन वापस जोर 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 लीवर का इनको भी सही सबसे खेलो हुक छैन के उसको ताले चेज लाउन हैन यो भन्दा अलिक सानो अरे भाइ हैन लिभर चाहिँ केमा अड्काएको च्यासिसमा ठिक छ च्यासिसमा छड्के बनाएर खै
ट्र्याक्टर गाडीको पछि पानी छ हो अर्को झोला पनि ल्याउनु होइन होइन तपाईँ यता टन्जाउनु हो आस्ते आस्ते तिमी गाडी स्टार्ट गरेर स्टार्ट गरेर उसले सुसला पाठ तपाईँ हामी बेसी पनि माया होइन नि फेरि उल्टो उता जान्छ नि हल्का माया तर हामी सबले खेलाउँदै आस्ते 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 एकछिन भएन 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 एकछिन एकछिन त्यो थिएन त्यसले कसो मान्छेलाई भेटेर उछिटेर त्यस्तो भन्दा पनि ठाडो हाल्दा कसो होला ठाडो बिचबाट हालेको छैन दोरी त अन्त त्यो कुण्डी ठाडो हालिदिनु नि ठाडो हालेर तन्काउनु नि अलिकति तानेर टाइट गरौँ न टाइट तिमीहरूको त क्लोज मिलेको छ नि त टाइम छ हामीले मार्दाको क्लोज कहाँ उठ्छ त्यहाँ नबस्ने खुट्टामा आउला नि उछिटेर फेरि सबजना खेल्नुपर्छ अड्के कि अड्केन फेरि ठेलौँ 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 साह्रै लाग्यो कस्तो नलिसेको खाली भयो नि त खास गाडी खपै हालिरहेको छ है घरभित्र देख्नुभयो आलाम पस्नेमै हो र घरभित्र सिधै सानो गाडी त So this tractor tried a lot, but it couldn't pull that truck. So what they are doing is just they are transferring the sand into another truck, and after that it will be a lot easier for them to pull it out. This is the life of a truck driver. Exit. न्युट्रलमा ट्राई गर्नु त एकताल न्युट्रलमा It's getting more and more difficult. And they're trying from the front side. Hook cha there. Now that truck is gonna push from the back side and there, and this tractor is gonna pull it. So it's definitely gonna come out. Finger crossed, let's see.
झड्कामा ब्राङ तान्ने यसो पुरा त दबिरहेको छ पछाडि हुँदैन ओ गाडी छ पछाडि बिस्तारै एकसाथमा खेल्नुपर्छ निस्किरहेको होला हुबाट एकछिन ऊ यहाँ निस्किरहेको छु चाड त घुमेकै पनि छैन Again another failure. Huh? अब फेरि के कुद्छौँ अरे यहाँ लाग्छ यहाँ जा सामने से लाया दूंगा तुम्हारी माँ का चौथा गोली लाइटा भेट्दैन कहाँ भेट्छ भेट्दैन जा सामने से लाया दूंगा तुम्हारी माँ का चौथा त्यो बडीमै भेट्यो नि अब ब्याक गर हुँदैन बरु त्यो उता अगाडिको खुट्टा नै यस्तो हो न ए यता काटौँ यता काटौँ त्यही त भनेको त अब हामीलाई साह्रो पर्छ दाजु आजको ब्लक भइहाल्यो अनि होइन पानी चुको आजको ब्लक भइहाल्यो बाटो चाहिँ सकिने हो